ल अब हामीले अरू रुल पढौँ है, जुन हामीले पढेको थियौँ पहिलाको भिडियोमा त्यसपछिको रुल। रिलेटिभ प्रोनाउन अगाडि चाहिँ नाउन प्रयोग भएमा फर्स्ट नाउन अनुसार भर्ब लेखिन्छ अरे। रिलेटिभ प्रोनाउन के हो? दोज हो नि, दोज स्टुडेन्ट हु सर्भ द नेसन हु, यो रिलेटिभ प्रोनाउन दोज हो, दोज होइन होला, हु होला, हु हो। रिलेटिभ प्रोनाउन अगाडि नाउनको प्रयोग भएमा फर्स्ट नाउन अनुसार भर्ब लेखिन्छ अरे। यहाँ हु छ नि, हेर, रिलेटिभ प्रोनाउन हुको अगाडि नाउनको प्रयोग भयो, द नेसन हो। यस्तो भएमा रिलेटिभ प्रोनाउन अगाडि नाउनको प्रयोग भएमा सुरुको नाउन अनुसार हामीले भर्ब लेखिन्छ। द स्टुडेन्ट हु अल्सो सर्भ द नेसन हु वर्क भन्यो, बुझ्यो? यो भनेको यहाँ एउटा चाहिँ रिलेटिभ प्रोनाउन दियो, हेर हु हो कि नै। रिलेटिभ प्रोनाउन अगाडि यदि नाउन छ भने, नाउन भएकोमा हामीले अगाडिको जुन प्रोनाउन, नाउन सब प्रोनाउन हुन्छ नि, हो त्यस अनुसार चाहिँ लास्टको यो भर्ब लेख्ने भनेछ के, बुझ्यौ नि? अब बुझ्नु पर्यो, अलिकति के गर्नु पर्यो भने सेन्टेन्स हेर्नु पर्यो यहाँ मैले के भन्न खोजेको भनेर। हेर, जुन हु छ रिलेटिभ प्रोनाउन हो, यसको अगाडि द नेसन नाउन लाग्यो भने यस्तो अवस्थामा अगाडिको जुन नाउन प्रोनाउन छ त्यस अनुसार चाहिँ पछाडिको भर्ब लेखियो। अब वान अफ द अनि त्यसपछि प्लुरल प्रोनाउन प्लस रिलेटिभ प्रोनाउन हु विच द्याट को पछाडि भर्ब आएमा रिलेटिभ प्रोनाउन पछाडिको नाउन अनुसार भर्ब लेखिन्छ। अब हेर, वान अफ द पछि प्लुरल नाउन हेर आयो, त्यसपछि रिलेटिभ प्रोनाउन हु आयो, त्यसपछि चाहिँ यस्तो अवस्था आएमा रिलेटिभ प्रोनाउन पछिको चाहिँ जुन हाम्रो नाउन छ, रिलेटिभ प्रोनाउन पछिको जुन नाउन प्रोनाउन छ नि, त्यस अनुसार हामीले के लेख्यो? भर्ब लेख्यो। जुन आर छ, आर किन आयो? ब्रदर्स भएर चाहिँ आर आयो। ब्रदर्स भएर आर किन आयो? किनभने हुको पछाडि ब्रदर्स छ, त्यही भएर आर आयो। तर हुको पछाडि चाहिँ नाउन भएको के हुन्थ्यो? यहाँ आर हुँदैन थियो। हुको पछाडि नाउन भएको अगाडि हेऱ्यो भने त विनय, विनयपछि इज हुन्थ्यो, बुझ्यौ? यहाँ त प्रोनाउन नाउन छ र पो हामीले चाहिँ आर बनाइयो। अब कार्डिनल एड्जेक्टिभ 1 2 3 जुन छ, जसले सर्टेन वेट हाइट डिस्टेन्स देखाउँछ, यसमा सिङ्गुलर भर्ब चाहिँ लाग्छ है। कार्डिनल एड्जेक्टिभ जसले 1 2 3 होइन, जसले सर्टेन वेट डिस्टेन्स देखायो नि निश्चित रूपमा, त्यसको पछाडि के लाग्छ हाम्रो चाहिँ सधैँ? के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। अब कार्डिनल एड्जेक्टिभको प्रयोग भई प्लुरल नाउन प्रयोग भएमा, अब कार्डिनल एड्जेक्टिभको प्रयोग भएमा प्लुरल नाउन पनि प्रयोग हुन्छ कि, प्लुरल देखाउनको लागि, बहुवचन देखाउन पनि प्रयोग हुन्छ। त्यस्तो अवस्थामा के गर्ने? प्लुरल भर्ब चाहिँ लाग्ने भयो। 50 रुपिज आर होइन, 50 रुपिज आर टु बी डिस्ट्रिब्युटेड एमङ स्टुडेन्ट्स। अब स्टुडेन्ट्स भनेर चाहिँ प्लुरल देखायो नि, एमङ स्टुडेन्ट्स, त्यही भएर आर लाग्यो, नत्र 50 स्टुडेन्ट इजै हुन्थ्यो यदि यहाँ केही नभएको भए। अर्थमेटिक अब हिसाबमा सधैँ के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। 2 and 2 makes 4, 9 and 9 इज इक्वल टु कति हुन्छ? 81 इज भयो नि त, आर हुन्न नि त, त्यहाँ के लाग्छ? सधैँ सिङ्गुलर भर्ब लाग्छ। अ एन प्लस सिङ्गुलर कलेक्टिभ नाउन भयो भने के हुन्छ? अ एन प्लस सिङ्गुलर कलेक्टिभ नाउन प्लस अफ, त्यसपछि पनि प्लस प्लुरल नाउन भयो भने चाहिँ सिङ्गुलर भर्ब लाग्ने भयो। हेर, अ ग्रुप अफ, हेर अ यहाँ लाग्यो, कलेक्टिभ नाउन ग्रुप भयो, अफको प्रयोग यहाँ भयो, अनि प्लुरल नाउनको प्रयोग प्लेयर भयो। अ ग्रुप अफ प्लेयर, अ पछि सिङ्गुलर कलेक्टिभ नाउन होइन, अनि चाहिँ अफ, त्यसपछि चाहिँ प्लुरल नाउन लाग्छ भने चाहिँ सिङ्गुलर भर्बको प्रयोग हुने भयो। अब एसबाट अन्त्य हुने नाउन प्लुरल देखे पनि सिङ्गुलर हुन्छन्। हेर, मिजल्स, डार्ट, स्ट्याटिक्स, कुनै रोग हुनसक्छ, किताब, देशको नाम युनाइटेड स्टेट्स हुनसक्छ। अब यस्तो ठाउँ चाहिँ एसबाट अन्त्य भए पनि के हुन्छ? सिङ्गुलरै हुन्छन्। देशमा चाहिँ सधैँ चाहिँ सिङ्गुलर भर्ब प्रयोग हुन्छ, नेपाल इज है, यस्तै। अब अर्को छ मिन्स। मिन्सको प्रयोग भएमा सिङ्गुलर र प्लुरल दुवैको प्रयोग हुन्छ अरे। द मिन्स अफ ट्राभल इज, द मिन्स अफ ट्राभलिङ इज, मिन्सको प्रयोग भएमा सिङ्गुलर र प्लुरल दुवैको प्रयोग चाहिँ हुने भयो। तर मिन्सको प्रयोग साधन देखाउन प्रयोग भएमा चाहिँ प्लुरल भर्ब लाग्छ अरे। अब द हिज मिन्स आर भन्ने मिन्सको प्रयोग साधन धन देखाउनको लागि प्रयोग भयो भने आर लाग्छ, नत्र भने चाहिँ अब मिन्सको चाहिँ प्रयोग भएमा चाहिँ के लाग्छ भने सिङ्गुलर प्लुरल दुइटैको चाहिँ प्रयोग हुन्छ। अब साधनको रूपमा देखाउँछ भने पैसा, धन साधनको रूपमा देखाउँछ भने चाहिँ आर लाग्छ। अनि हेयर, ग्लासमा सधैँ सिङ्गुलर भर्ब लाग्छ, तर अगाडि नम्बर आए चाहिँ प्लुरल भर्ब लाग्छ। जस्तो 4 ग्लास अफ वाइन आर हुन्छ, फेरि 4 ग्लासेस अफ वाइन है, तर नत्र नि ग्लास अफ वाइन इज हुन्छ, फेरि ग्लास अफ वाइन आर हुँदैन फेरि।
अब एज सो नाइदर नर पछाडि आउने नम्बर पर्सन अनुसार भब लेखिन्छ अरे। सीता इज ए सिङ्गर एज इज हर सिस्टर भन्यो। एज सो जुन नाइदर नर छ नि हो यसको पछाडि आउने नम्बर अनुसार चाहिँ के लेखिन्छ, हामीले चाहिँ यसको भब लेखिन्छ। जस्तो अस यहाँ हेर्नुहोस् है, अब एउटै यता चाहिँ हामीले हेरौँ। एज सो कहाँ एज यहाँ छ है, यसको पछाडि आउने नम्बर पर्सन अनुसार सीता अनुसार के लेख्यो हामीले, यहाँ भब लेख्यो। सीता अनुसार के लेख्यो, इज लेख्यो। बुझ्नु, सीता अनुसार के लेख्यो, इज लेख्यो। पछाडि भन्यो, ओ सेट सरी, पछाडि भनेको चाहिँ यता हुन्छ फेरि, अगाडि गएछ कि त्यो। हर सिस्टर एज इज हर सिस्टर भन्यो, हर सिस्टर भएको भएर त्यहाँ चाहिँ इज लेख्यो है। ल, नाउन प्लस अफ प्लस नाउन प्रयोग भएमा सब्जेक्ट अनुसार चाहिँ भब लेखिन्छ अरे। फर्स्ट नाउन अनुसार चाहिँ भब लेखिन्छ भन्यो। नाउन प्लस अफ प्लस नाउन प्रयोग भई सब्जेक्ट भएर आउँदा फर्स्ट नाउन अनुसार भब लेखिन्छ। जस्तो द स्टुडेन्ट अफ क्लास 4 आर, द लेख्यो, अब स्टुडेन्ट लेखेर नाउन भयो, अफ लेख्यो जोड्यो, क्लास 4 नाउन जोड्यो गर्दा आर हुने भयो। सुरुको सब्जेक्ट अनुसारै सुरुको नाउन अनुसार चाहिँ हामीले पछाडि भब लेख्न पर्यो। 1 2 3 गरेर पछि प्लुरल नाउन आउँछ भने त्यसमा प्लुरल नाउन सब्जेक्ट भनी आउँछ भने त्यसमा प्लुरल भबको प्रयोग हुन्छ। 2 डजन्स अफ पेन, बुझ्यौ, 2 डजन्स अफ पेन त्यही आर हुन्छ। तर अ डजन अफ पेन आर हुन त फेरि इज हुन्थ्यो, बुझ्यौ नि। त्यसपछि अर्को छ पिपुल, पुलिस, क्याटल, डियर। सधैँ चाहिँ यिनीहरूमा चाहिँ प्लुरल भब लाग्छ है, प्लुरल भब चाहिँ लाग्छ। अनि द फलोइङ, द फार्मरको प्रयोग, द फलोइङ द फर्मरको प्रयोग सब्जेक्टको रूपमा भएमा पछाडिको नाउन अनुसार भब लेखिन्छ। अब द फलोइङ चाहिँ सब्जेक्टको रूपमा आयो नि अगाडि, पछाडि के छ, वेदर रिपोर्ट छ नि, त्यही भएर हामीले के गर्यो, यहाँ इज लेख्यो। पछाडि सिङ्गुलर नाउन छ त्यही भएर इज लेख्यो भनेको के। जहाँ एज फोलोज, एज रिगार्ड, एज कन्सर्न आउँछ नि त्यहाँ चाहिँ अगाडिको नाउन अनुसार चाहिँ भब लेखिन्छ अरे। हर डिटेल्स आर भन्यो, डिटेल्स भनेपछि प्लुरल नाउन भयो त्यही भएर आर प्लुरल भब चाहिँ भयो, यही भन्न खोजेको हो। त्यो एज जुन हर डिटेल आर एज फोलोज छ नि, एज फोलोज भन्दा अगाडिको चाहिँ तिम्रो चाहिँ त्यो हेर त, प्रोनाउन नाउन हेर त, डिटेल्स छ नि त्यही भएर चाहिँ आर लेख्यो भनेको छ कि। अब नाउन प्लस एपोस्ट्रोफ प्लस नाउन सब्जेक्ट बनेर आउँदा लास्ट नाउन प्रोनाउन अनुसार भब लेखिन्छ अरे। राम्स बुक इज रेड, अब एपोस्ट्रोफ लाग्यो नि राम्स बुक भनेर, हो कि नै। एपोस्ट्रोफ लाग्दाखेरि चाहिँ के भन्छ, लास्ट नाउन प्रोनाउन हो। लास्ट नाउन के छ, बुक छ नि, राम्स पछि के छ लास्ट नाउन, बुक छ, त्यही भएर बुकमा पछि बुकले के लिनु भयो, इज लिनु भयो। राम्स कार्स भए पर आर हुन्थ्यो, रेड, बुझ्यौ, सिङ्गुलर छ त्यही भएर सिङ्गुलर ल्यायो। द पछि द या ए प्लस नाउन प्लस अफ प्लस नाउन प्लस प्रिपोजिसन प्लस नाउनको प्रयोग सब्जेक्ट बनेर आउँदा फर्स्ट नम्बर अनुसार चाहिँ भबको प्रयोग हुन्छ अरे। द बोइज, हेर है, दको एउटा द लेख्यो, नाउनको चाहिँ बोइज लेख्यो, अफको चाहिँ अफ लेख्यो, त्यसपछि नाउन कलेज लेख्यो, प्रिपोजिसन लेख्यो छैन यहाँ, के भएन, द बोइज अफ अल कलेज आर भनेर चाहिँ प्रिपोजिसन कुनैमा यो स्ट्रक्चरमा कुनैमा हाम्रो चाहिँ लेखिन्छ, कुनैमा लेखिन्न, त्यो त केही हुँदैन। द बोइज अफ अल कलेज भनेपछि आर भयो। सुरुको चाहिँ हाम्रो चाहिँ जब अफले जोड्छ नि दुईवटा नाउनलाई, अफ पछि हाम्रो चाहिँ जोडिन्छ नि, बिचमा अफ लगाएर चाहिँ दुईवटा नाउनलाई जोडिन्छ नि, त्यति बेलामा अगाडिको चाहिँ सब्जेक्ट अनुसार अगाडिको नाउन अनुसार चाहिँ पछाडि हामीले चाहिँ भब लेखिन्छ। अगाडि चाहिँ के छ, प्लुरल भब, प्लुरल नाउन छ नि त द बोइज भनेर, त्यही भएर चाहिँ उता के भयो, आर भयो। एड्जेक्टिभ पछि एन्ड र पछि फेरि एड्जेक्टिभ आएर सिङ्गल अनकाउन्टेबल नाउनको प्रयोग हुन्छ भने प्लुरल भब लाग्छ अरे। हेर,
सोसियल एन्ड पोलिटिकल फ्रिडम सिङ्गुलर नाउन लाग्यो नि त, त्यसमा चाहिँ के हुन्छ आर हुने भयो सिङ्गुलर। त्यसपछि सिङ्गुलर अनकाउन्टेबल नाउन लाग्छ भने त्यसमा के हुन्छ प्लुरल भर्ब चाहिँ हुन्छ। अब युथ चाहिँ पछाडि चाहिँ सधैँ सिङ्गुलर भर्ब हुन्छ, हिज युथ वाज हुन्छ। तर टु युथ भएको फेरि आर हुन्छ है। वाटबाट स्टार्ट भए पर चाहिँ वाक्यमा चाहिँ सिङ्गुलर भर्ब लाग्छ। वाट आई वान्ट टु बाई इज अ मोटरसाइकल। वाटबाट स्टार्ट भयो, आई वान्ट टु बाई भन्यो, आई वान्ट टु बाई भनेपछि आई अनुसार हुने भयो, आई भनेपछि इज भयो होइन, मोटरसाइकल यस्तो हुने भयो। अब हार्डली, स्केर्सली, रेयरलीको पछाडि आउने भर्ब त्यस पछाडि आउने नाउन अनुसार लेखिन्छ अरे। हार्डली, रेयरली, स्केर्सलीको पछाडि कुन भर्ब आउँछ थाहा हुन्न, त्यो भर्ब पत्ता लगाउनको लागि त्यस पछाडिको चाहिँ नाउन हेर्ने। हि भनेपछि डज लाग्ने भयो, हि भनेको सिङ्गुलर, सिङ्गुलरले सिङ्गुलर लिन्छ डज। अब नट ओन्ली बट अल्सो पछाडि चाहिँ भर्ब आउँछ अरे, अगाडि चाहिँ भर्ब आउँछ, अगाडि हो कि पछाडि हेरौँ है। नट ओन्ली पछाडि भर्ब आउँछ, त्यो भर्ब चाहिँ के हुन्छ त्यस पछाडि आउने नाउन प्रोनाउन अनुसार लेखिन्छ अरे, त्यस पछाडि आउने नाउन प्रोनाउन अनुसार लेखिन्छ। नट ओन्ली डज हि रिड बट अल्सो सिङ भन्ने आउने प्रोनाउन चाहिँ के आयो यसपछि आउने नाउन प्रोनाउन, यसपछि हाम्रो नाउन प्रोनाउन नट ओन्ली डज हि आयो नि त हाम्रो सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर प्रोनाउन, त्यही भएर चाहिँ के लाग्यो सिङ्गुलर भर्ब लाग्यो, डज लाग्यो। अब मच मोर, लिटल, लेस छ, यस्तोमा चाहिँ क्वान्टिटी देखाउन परेको हुन्छ। यस्तो अवस्थामा चाहिँ सिङ्गुलर भर्ब लाग्छ। सब्जेक्ट भनेर मच मोर भनेर आयो भने सिङ्गुलर भर्ब चाहिँ लाग्ने भयो। अब यसपछि अर्को भिडियोमा हामी बचेको जुन भाग छ त्यो यो च्याप्टर चाहिँ पुरै क्लियर गर्छौँ।